नमस्ते तथा स्वागत अभिवादन प्रिय श्रोतामा। यो प्रस्तुता कृष्ण अर्यालको। विश्व प्रसिद्ध साहित्यकारहरूद्वारा लिखित कथालाई बुट्टाभरि गीतरसमा ढालेर प्रस्तुत गरिने यस कार्यक्रम नेपाली साहित्यकार परशु प्रधानद्वारा लिखित कथा द टेलिग्राम अन द टेबलको अनुवाद लिएर उपस्थित भएका छौं। गत कार्यक्रमहरूमा जस्तै आज पनि यस कथालाई बुट्टा भर्ने क्रममा कतै केही शब्दहरू परिवर्तन गरिएको छ, केही तन्काइएको छ त कतै खुम्च्याइएको छ। आशा छ मूल मर्म यथावतै भएकोले यहाँहरूले यसलाई स्वीकार्नुहुनेछ। कृष्ण गाउँले परिवेशमा जन्मेर हुर्केको युवक हो। उसलाई आफ्नो जन्मथलोका हरेक प्राकृतिक छट्टाहरू मन पर्दछन्। यसका सुन्दर बगैँचा, स्वच्छ र कञ्चन पानीका झरना, खोला नालाहरू, भिर पाखा, चट्टानहरू, लेक बेसी, भन्ज्याङहरूसँग उसको त्यति बेला गहिरो साइनो थियो। यसरी गाउँले परिवेशमा आत्मीय सम्बन्ध राख्ने कृष्ण केही वर्षपछि सहर पुग्यो र त्यही उसले एउटा कोठा भाडामा लिएर बसेको थियो। उसको त्यो कोठाको टेबलमा केही दिनदेखि एउटा टेलिग्रामको टुक्रा कागज देखिन्थ्यो। फेरि पनि उसले त्यो टेबलमा त्यसै फालिएको त्यही टेलिग्राम देख्यो। आँखा त्यसमा पर्ने बित्तिकै उसले माथि लेखिएका अक्षरहरू फड्कारेर पढ्यो। यसमा स्पष्टसँग उसलाई नै सम्बोधन गरेर लेखिएको थियो। उसले यो पनि थाहा पायो कि त्यो टेलिग्राम उसलाई उसकै घरबाट पठाइएको थियो। यसभन्दा बढी उसले पढेन। कृष्ण धेरै परको दुर्गम जिल्लाबाट त्यस सहरमा आएको थियो। घर र परिवार छोडेर आएका केही दिनसम्म त अरू जस्तै कृष्ण पनि नातिएको होइन। ऊ त झन् विवाहित मान्छे कसरी पो पुरै मन बाँधेर सहरमा बस्न सक्थ्यो र। प्रत्येक महिना दिनमा घरमा जाने, दुःख सुखका गतासुख गर्ने, आफ्नो कमाई र क्षमताले सक्दो सरसामानहरू घरमा लगिदिने गर्दथ्यो कृष्ण। भर्खर केही महिना अगाडि सिन्दूर हालेर ल्याएकी प्यारी श्रीमतीले सहरमा गएपछि हामीलाई बिर्सनुहुन्छ कि भन्दा कृष्णले त्यति बेला भनेको थियो, यस्तो नसोच प्रिय, म तिमी, यो घर, यो गाउँ, यी बुढा भइसकेका आमा बुबालाई छोडेर कसरी त्यस्तो गर्न सक्छु र। मैले कुनै हालतमा पनि त्यसो गर्न सक्ने छैन। तिमी ढुक्क भाउ, म बिदा मिलाएर 2-4 महिनामा त अवश्य आइहाल्छु नि। त्यसरी श्रीमतीलाई सम्झाई बुझाई कोठाबाट झोला झुन्डाउँदै कृष्ण घरको पिँढी हुँदै जब आँगनमा आइपुग्यो, बुढा बुबा आमाले फेरि एक्लो छोरा सहर जान कर गरेकोमा चित्त दुखाउँदै गहभरि आँसु लिएर भने, बाबु दुःख सुख यही बसौँ भनेको मानिनस्, सहरमा नै धेरै मन गरिस्। त्यस्तो राम्रो हुन्छ भने जानु त जा, तर हामीहरूलाई भने नबिर्सेस् ल। महिनामा आउँदै गर है, हामी त डाँडा माथिका घाम कहिलेसम्म हो केही थाहा छैन। आमाको हातको रातो टीका थापेर साइत गरेको कृष्णले रात्रि बसको घच्याक घुचुकमा पनि उनै गाउँका साथी सङ्गीसँग बिताएका पलहरू सम्झ्यो। श्रीमतीको गुनासो सम्झ्यो अनि आमा बुबाको निराशापूर्ण तर्क सम्झ्यो। यसले गर्दा ऊ रातभरि सुत्न सकेन। उनको घडी आउने छैन भन्दै गाउँबाट सहरमा आइसकेपछि कृष्णमा पनि अरूले जस्तै यो भिडभित्र आफूलाई मिलाउने एउटा क्षमताको वृद्धि भयो। धेरै गल्ली र चोकहरू धाएपछि उसले एउटा ट्राभल एजेन्टको काम पायो। गाउँमा धेरै थोरै अङ्ग्रेजी पनि पढेको हुँदा कृष्णले फाटफुट्ट अङ्ग्रेजी शब्दहरू पनि बोल्न सक्दथ्यो। यो देखेर हाकिमले कृष्णलाई राम्रै व्यवहार गरिरहेको थियो। कृष्ण जीवनमा यसरी यस्तो जागिर खाउला, सहरमा आरामको जिन्दगी बिताउला भन्ने कहिल्यै पनि सोचेको थिएन। तर त्यसरी दिन प्रतिदिन हाकिमले सकारात्मक व्यवहार र सहयोगका हात देखाएको देख्दा कृष्णमा खुसीको सीमा रहेन। उसको सोचाइ, विचार, बोलीचाली, रूपरेखा सबैमा अचम्मको नकारात्मक परिवर्तन आयो। 2-4 गर्दै धेरै महिना बित्दा पनि कृष्णलाई घरको सम्झना आएन। सट्टामा कृष्णको सहरको कोठामा चारैतर्फका भित्तामा विदेशी हिरो हिरोइनका झण्डै नग्न जस्तै लाग्ने पोस्टकार्डहरू छ्याप्पै टाँसिएका थिए।
एक कुनामा टिभी र डेक थिए भने नजिकैको सोफा दराजले त झन कोठाको शोभा नै बढाइदिएका थिए। उ सुत्ने खाट नजिकै टी टेबलमा रंगीन महँगो एस्ट्रे थियो भने सँगै महँगा विदेशी सिगरेटहरूले त उसको परिचय नै बेग्लै पाराले दिन्थे। शोकेसमा सजाएर राखिएका महँगा रक्सी, बियर र भोड्काका आदिका बोतलले त कृष्णलाई बेग्लै कृष्ण या सर माइकल बनाइसकेका थिए। कपडा धुने मान्छे बेलामा नआइपुगे नयाँ कपडा किनेर लगाउने, शुद्ध पनि जुत्ता खोल्न गाह्रो मान्ने बडो अचम्मको भयो कृष्ण। गाउँमा हुँदा यही कृष्णले रिठाको दाना घोटेर कपडा धुने गर्दथ्यो। त्यसैले होला जब जब वाहन बसालेर धेरै लुगा धुनुपर्छ उसकी श्रीमती गाउँमा उसलाई झलझली सम्झिन्थिन् र त्यसरी धेरै लुगा धुँदाको रात पछ्यौरीले मुख ढाकेर उनी भन्थिन्, कृष्ण तिमी नहुँदा मलाई साह्रै दुःख भएको छ। यति मात्र होइन, हर रातहरू निद्राविहीन बनेर कोखो फेर्दा फेर्दै रोएर बिताउनु परेको छ। गाउँमा उसकी श्रीमतीले त्यसरी दुःखपूर्ण रातहरू बिताइरहेकी छन् भने यता कृष्ण त्यस दिन पनि चुरोट र रक्सीको मातमा लट्ठिएर जुत्तासँगै खाटमा पल्टिरहेको थियो। उसले अघिल्ला केही रातमा झैं आज पनि सोही टेलिग्राममा आँखा पार्यो जुन उसकै नाममा सम्बोधन गरेर लेखिएको थियो। यस्ता टेलिग्राम उसको टेबलमा फाटफुट्ट देखिरहन्थे र खोलेर हेर्थे उसले। त्यस दिन पनि उसलाई आराम जस्तो देखिँदैनथ्यो। ऊ दिनभर पर्यटकसँग देशका ऐतिहासिक ठाउँको बारेमा चर्चा परिचर्चा गर्दा गर्दै वाक्क भइसकेको थियो। उसको पूर्ण परिवर्तित व्यवहार देख्दा लाग्थ्यो उसका सबै महत्वाकांक्षा र सपनाहरू पूरा भएका छन्। उसले गाउँमा बुढा आमा बुबाका साथमा ढिँडो र गुन्द्रुक खाएका क्षणहरू बिर्सिसकेको थियो। काँटे चम्चा उसका हातभन्दा भरपर्दा अंग बनेका छन् भने कहाँ गुन्द्रुक र छोइला बिना त उसको गाँस पस्दैन। गाउँकी ढुङ्ग्री र बुलाकी अनि मडहरी र तिलहरी लगाएकी र सधैँ चोलो लगाउने उसकी श्रीमती र कहाँका अमेरिका, जर्मन र बेलायतका झण्डै नग्न पर्यटकहरू। उसलाई शहर धेरै आनन्दित लाग्यो। गाउँका हलगोरु, घरगोठ, गोरेटो, बेसीका साना चिया पसल, झोलुङ्गे पुल, भन्ज्याङ र उकाली ओरालीहरू सबै उसले बिर्स्यो र याद आउँदा पनि बिर्सनु पर्ने आवश्यक ठानेर भित्ताका नग्न तस्बिरमा टोलाउन थाल्यो कृष्ण। साँझ छिप्पिसकेपछि कोठामा पुग्ने, बिहान उठेर हतार हतार गर्दै मुख धुने, ब्रस गर्ने, सुट प्यान्टमा सजिएर घाँटीमा टाई कसेर शहरका सबै मुहारसँग परिचित झैं गर्दै मुसु मुसु हाँसेर ढल्किँदै हिँड्नु उसको दिनचर्या बनेको थियो। एक दिन ऊ त्यसै गरी हतारिँदै अफिसतर्फ लम्किँदै गर्दा उसले आफ्नो सानैदेखिको गाउँले साथी भेट्यो। उसले टक्क कृष्ण अगाडि उभिँदै भन्यो, कृष्ण मलाई तिमीलाई यो दुखान्त खबर सुनाउनु पर्दा दुःख लागेको छ, तर नभनेर के गर्नु, हुन त तिम्रो कोठामा टेलिग्राम पनि पुगिसक्यो होला। उनको आत्मालाई शान्ति मिलोस्। औपचारिकता पूरा गर्दै कृष्णले उसलाई धन्यवाद भन्यो। तर उसले एक पटक पनि आफू शहर आउने बेलामा जाने बित्तिकै चिठी लेख है भन्दै रोइरहेका आमा बुबा र श्रीमतीलाई सम्झन सकेको थिएन। हो, उसकी श्रीमतीले उसलाई शहर जाने बित्तिकै चिठी लेख है भनेकी थिइन्, जुन कुरा उसले अहिले सम्झेको छैन। साथीको सान्त्वनाले कृष्णलाई कुनै असर पारेन। उसले साथीको भावनात्मक सन्देश बुझ्न सकेन, न त उसको बोलीमा ध्यान नै दियो। धेरै परको अपरिचित मान्छेलाई बाटोमा भेटे झैं गरेर कृष्ण घडी हेर्दै समयको महत्व दर्शाएर उसँगबाट बिदा भयो। यस्तै थियो उसको दिनचर्या भने त्यो टेबलको टेलिग्राम त्यही फालिएको कागजको टुक्रा सरह कहिले यता कहिले उता हुन्थ्यो। ऊ सधैँ होटलबाट अबेर कोठामा आइपुग्थ्यो र पश्चिमी गीत सङ्गीतमा नै आफूलाई भुलाउने गर्दथ्यो। उसले त्यो तारे भिरबाट आउने बतासको सुसाई, खहरे खोलाको छङ छङ आवाज, न्याउलीको बिरही भाका सबै बिर्स्यो। उसलाई दोहोरी गीत सुन्न शर्म लाग्न थाल्यो। उसलाई नेपाली भाषा बिर्सेर अंग्रेजी मात्र बोल्न पाए हुन्थ्यो जस्तो लाग्दथ्यो। सधैँ जसो थकाइले गर्दा लथ्रक्क देखिने कृष्ण त्यस दिन अलिक हँसिलो थियो।
त्यसैले उसले त्यो टेबलको टेलिग्राम उठायो र च्यात्दै गर्दा धेरै वर्तमानका कुराहरू सम्झ्यो। सपना पनि इङ्ग्लिसकै बारेमा देख्दथ्यो ऊ, र त्यही उसका लागि सर्वस्व भएको थियो। त्यसैले उसलाई आनन्दको नयाँ तरङ्ग ल्याइदिएको थियो। दिनभर कुमारी जात्रा, इन्द्र जात्रा र घोडे जात्रा बारे व्याख्या गर्दा गर्दै ठिक्कै हुन्थ्यो उसलाई। ऊ रमाइला कल्पनामा डुब्दथ्यो। त्यसैले हर पल तिनै पर्यटकसँग बिताएका क्षणहरू उसको मनभरि तछाड मछाड गर्दै आउने गर्दथे। ऊ सम्झन्थ्यो कहिलेकाहीँ त तिनै विदेशी पर्यटकहरू उसलाई उनीहरूका देशमा बोलाउँदथे। उसको पनि अन्तिम लक्ष्य भनेकै त्यही थियो, कुनै सम्पन्न देशमा गएर जीवन बिताउनु। लामो सास फेरेपछि कृष्णले फेरि त्यो टेलिग्राम हेर्ने इच्छा गर्यो, तर फेरि अन्कनाउँदै सोच्यो कसले पठाएको होला। ऊ घर छोडेर सहर आएको 10 वर्ष बितिसकेको थियो। त्यसैले उसलाई घर र परिवारको बारेमा केही जान्ने इच्छा पनि थिएन। ऊ भन्दथ्यो उसलाई आफ्नो गाउँप्रति कुनै नकारात्मक सोचाइ छैन, तर ऊ स्वयं आफ्नै काममा हैरान भएको थियो। उसले त्यो टेलिग्राम त्यति ध्यान नदिइकन पढ्यो। त्यसले उसलाई धेरै रुवाउनु पर्ने थियो, तर त्यसो भएन। उसले त्यो तीतो सत्य सुन्नु परेकोमा आफैदेखि पश्चाताप लाग्नु पर्ने, तर त्यसो पनि हुन सकेन। उसले एकैछिन पछि पनि आफ्नो व्यस्त दिमागलाई स्तब्ध बनाएन। सायद उसका दिमागका कठोर तारहरू दरा भएकोले होला, उसमा कुनै झड्कन दिने करेन्ट लागेन। यहाँसम्म कि त्यस खबरले उसलाई छुँदै छोएन। कुनै पनि चिन्ताले उसको मुटु हल्लाएन। उसले पढेपछि त्यो टुक्रा टेलिग्राम फेरि त्यही टेबलमा फाल्यो र सुत्ने कोसिस गर्यो। उसले निदाउने आशले ती पश्चिमी गीतहरू घन्काइरहेको थियो र यो केही बेर पछि बन्द गर्यो। बत्ती निभायो तैपनि अनायासै उसलाई निद्रा परेन। रात छिप्पिसक्यो। बाहिर सबै उड्ने गुड्ने कुद्ने सबै बन्द भइसके, तैपनि ऊ निदाउन सकेन। फेरि दिउँसोको पर्यटकको प्रश्नहरू उसलाई याद आए। यो आर्टको कति पर्दछ, अनि यसको यहाँ के महत्व छ? के काष्ठकला यहाँको नयाँ संस्कार हो? मिठो अंग्रेजीले सोधिएका यी प्रश्नको उत्तर फर्काउँदा कृष्णलाई साह्रै आनन्द आएको थियो। यसै गरी उसले धेरै धेरै मिठा पलहरू सम्झ्यो। केही बेर पछि उसले ती पलहरू बिर्स्यो र त्यो कोठा र आफ्नो बसाईको बारेमा सोच्न थाल्यो। उसले त्यो कोठालाई धेरै ठूलो रकम भाडा स्वरूप बुझाउनु पर्ने थियो, तर त्यहाँ एकदम कम सुविधा मात्र थिए। ऊ ढिला उठ्यो भने त्यहाँ पानी हुँदैनथ्यो। धेरै बत्ती बालेमा घर बेटीको गाली सहनु पर्दथ्यो। घरहरू पनि कच्चा कुचुक पारी जथाभावी बनाइएका थिए। यसो झ्यालबाट बाहिर हेर्यो, टह टह जुन लागिरहेको थियो, तर ऊ कतै हिँड्ने आँट गर्न सकेन। गाउँमा भएको भए खेतमा पानी हेर्न जाउँ भन्दा साथी पाइन्थ्यो, तर त्यहाँ त्यस्तो थिएन। तैपनि उसले भोलिपल्टका लागि सुश्री पाण्डेलाई खानाका लागि फोनबाट निमन्त्रणा जनायो। ऊ भित्रभित्रै त्यो भाडाको कोठा प्रति बेखुसी हुँदै थियो। त्यसपछि श्यामलाई त्यो कोठा र आनन्दको संसारबाट पर पुगेर आफ्नै जन्मस्थान, त्यसका खोला नाला पहाड पखेराको सम्झना आयो। त्यसपछि कृष्णलाई त्यो कोठा र आनन्दको संसारबाट पर पुगेर आफ्नै जन्मस्थान, त्यसका खोला नाला पहाड पखेराको सम्झना आयो। कृष्णलाई गाउँ प्रतिको स्नेह जागेर आयो। गाउँका रमणीय परिवेशले उसलाई कुनै इसारा गरे जस्तो लाग्यो। हुन त ऊ घर नगएको पनि 10 वर्ष बितिसकेको थियो। उसले दशैं तिहारमा आमा बुबा दिदी बहिनीसँग र गाउँले नातेदारसँग दिनहरू बिताउँदाका मिठा पलहरू सम्झ्यो। रोदी र पञ्चे बाजामा छमछम नाचेको सम्झ्यो। यसमा पनि स्वयं आफ्नो विवाहका धेरै स्मरणहरूले उसलाई अझ घचाउन थाले। यस्तै सम्झने क्रममा उसको मनमा त्यो सानी शर्मालु तर दुलहीको श्रृङ्गारमा सजिएकी श्रीमतीको याद बल्झेर आयो। 10 वर्षसम्म उसले परिभाषित गर्न नचाहेकी गाउँले श्रीमतीको सम्झनाले आज उसको लामो समय खाइदिएको थियो।
त्यसैले उसले फेरि त्यही टेलिग्रामको टुक्रा उठायो र बल्ल मात्र ध्यानपूर्वक पढ्यो। यसमा लेखिएको थियो, तिम्री जहान खसिन। यो शब्द उसको मनमा बिज्यो। उसले त्यही शब्द बारम्बार दोहोऱ्याइरह्यो, तिम्री जहान खसिन। उनी आफूले सिन्दूर हालिदिँदा रोएको र हृदय फलाकेका बोलीहरू उसले सम्झ्यो। ऊ पुनः लामो समयपछि गाउँको मायामा फर्केको छ, तर यति बेला उसले आफ्नो विश्वासमा जीवन समर्पण गर्ने एउटी निश्चल नारी पात्रको हत्या गरिसकेको थियो। त्यसैले ऊ त्यस रात भर सुत्न सकेन। उसले फेरि बत्ती बाल्यो, टेबल छेउ पुग्यो र तेस्रो पटक त्यही टेलिग्राम पढ्यो र यसै गरी गहभरि आँसु टिलपिलाउँदै बारम्बार पढिरह्यो त्यही टेलिग्राम। जति पढे पनि उही देख्दथ्यो, तिम्री जहान खसिन। कृष्णले आफूलाई डरो पार्न त खोज्यो, तर सक्दै सकेन। करिब हप्ता दिनदेखि त्यो टेलिग्राम सोही टेबलमा थियो, तर कृष्णलाई यसको कुनै वास्ता थिएन। त्यस दिन जब उसले ध्यान दिएर पढ्यो, उसलाई आफैदेखि धिक्कार लाग्यो, आफैलाई पापी र अपराधी जस्तो लाग्यो। उसको दिमाग विभिन्न अनावश्यक सोचाइ र संवेदनाहरूले भरियो। उसलाई आफ्नै अतीतले पोल्यो, बाल्यकालले घचघचायो। बुढाबुढी बुबा आमाको कोखको मायाको अवहेलना गरेकोमा उसलाई पश्चातापको आगो लागे जस्तो भयो। अबोध नारीलाई व्यर्थको साइनो गाँसेर धोका दिएकोमा उसलाई महापाप गरेको भान भयो। उसले सहरका सबै थोक बिर्स्यो, त्यो सुविधा सम्पन्न कोठामा सुत्न सकेन। त्यतिका वर्षसम्म उसको मन ढुङ्गा जस्तो भएकोमा उसैलाई धेरै भन्दा धेरै दुःख लाग्यो। ऊ सोच र विचार गर्न पनि असमर्थ भयो र त्यही क्षण स्वयं आफैसँग रिसायो कृष्ण। र अकस्मात आफै प्रतिको रिस र आक्रोशको झोकमा उसले त्यो टेलिग्राम धुजा धुजा पार्यो र आँखाबाट आँसुधारा बहाउँदै रुन थाल्यो। त्यसपछि मात्र लामो समयदेखि बन्द रहेको कृष्णको अन्तर्चेतनाले काम गर्यो। उसका बन्द आँखा खुले, उसको संकीर्ण सोचाइको अन्त्य भयो। ऊ आफ्नो छोटो र काँचो निर्णयलाई धिक्कार्दै फेरि गाउँ फर्क्यो। आजको यो श्रृङ्खलामा सुन्नुभयो नेपाली साहित्यकार परशु प्रधानद्वारा लिखित कथा द टेलिग्राम अन द टेबलको अनुवादित नेपाली गीति सारांश। हुन्छ त अर्को साता कुनै यस्तै एउटा कथा लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि यो प्रस्तुता कृष्ण अर्याललाई बिदा दिनुहोस्। यहाँका हरेक पल हाँसी खुसी बितुन्। हवस् त, नमस्ते।